सुपर मार्केटको चाहिँ यहाँनिर प्रब्लम एकदमै भित्रै मैला फ्याँकेर चाहिँ हाम्रो दोकानको परिवेश नै एकदमै मैला भइरहेको छ। त्यही भएर प्रत्येक एन्ट्रेन्समा नै एकदमै मैला भएको कारणले गर्दा यहाँनिर कस्टमरहरू आवत जावत गर्ने एकदमै गाह्रो मान्छ क्या। मैलाहरू हुन्छ बेसी, टट्टी पिसाबहरू गरिदिन्छ यहीभित्र हो। त्यही भएर हामी जति पनि दोकानेहरू छौँ, दोकानेलाई नै भित्र पस्दा नै यस्तो नरमाइलो लाग्छ कि अब झन् हामी छोडेर झन् हाम्रो जति पनि कस्टमर छ उनीहरूलाई झन् कतिको गाह्रो पर्छ। बिचराहरू करैले खालि सुपर मार्केट पस्ने गर्छौँ उनीहरू। त्यही कारणले गर्दा चाहिँ आज चाहिँ हामी ल आज चाहिँ हामी यो फोहोर मैलाहरू चाहिँ फ्याँक्ने एउटा जमर्को गरेको छौँ। र जमर्को पनि हामी दुईजना अहिले फिलहाल चाहिँ दुईजना खालि छ, कृष्ण छेत्री अनि किशन छेत्री अनि म स्वयं विवेन राई। र नमस्कार, आज तपाईँहरू समक्ष फेरि पनि म यो सानो भिडियो लिएर आइपुगेँ। र विशेष गरी यो भिडियो मा आउनुको चेत हामीले गरेको काम देखाउनु होइन, तर हामीले गरेको जुन यो सानो जुन हाम्रो कामले चाहिँ अरूलाई चाहिँ एउटा पोजिटिभ मेसेज पुगोस् भनेर चाहिँ आज मैले र म मेरो किशन साथीले चाहिँ यो अनि यहाँनिर हामी एक दुईजना केटाहरू भाइहरू भएर चाहिँ यहाँनिर एउटा पोजिटिभ मेसेज मात्रै दिनु चाहेको, किनभने यो हामीले मात्रै सफा गरेर पनि सम्भव छैन। र आजको दिनमा चाहिँ म स्वयं यहाँनिर हाम्रो किशन छेत्री होइन, हजुर किशन छेत्री किशन छेत्री अलिक यता उज्यालोमा हो। र विशेष गरी यहाँनिर चाहिँ हाम्रो सुपर मार्केटमा जति पनि एन्ट्रेन्स छ त्यो एन्ट्रेन्सभरि नै यो फोहोर मैलाहरू हुन्छ क्या, टट्टी पिसाबहरू हुन्छ, मैला फ्याँकिदिन्छ है। र यसमा चाहिँ आज म स्वयं विवेन राई अनि किशन छेत्री अनि यहाँ दीपक तामाङ पनि छ, यहाँ आउनु नि दीपक दा, यहाँ दीपक दा। यो चाहिँ विशेष गरी यो भिडियो चाहिँ हामी केटाहरूले चाहिँ अब हामीले काम गर्दैछौँ भनेर जनाउनु चाहेको होइन, तर एउटा गुड मेसेज, पोजिटिभ मेसेज चाहिँ जाओस् हाम्रो जति पनि यो दोकानको जति पनि ओनरहरू छ, जति पनि दोकान चलाउनेहरू छ, आफ्नो वरिपरिको जुन चाहिँ आफै नै सफा राख्यो भने होइन, हाम्रै सुपर मार्केट पनि हाम्रो दार्जिलिङ एउटा ठुलो धरोहरै हो, जस्तो चौरस्ताहरू जस्तो छ सुपर मार्केट पनि एउटा धरोहरै नै हो। त्यसलाई चाहिँ हामीले जोगाएर लानु पऱ्यो, बचाएर लानु पऱ्यो, राम्रो बनाएर सफा बनाएर लानु पऱ्यो, राम्रो वातावरण बनाउनु पऱ्यो। र त्यही कारणले गर्दा आज चाहिँ हामी दुई तिनजना दाजुभाइहरू मिलेर चाहिँ सफा गर्नेछ र सम्पूर्ण भिडियो तपाईँहरूलाई देखाउँछु। र जति सक्दो यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनुहोस् र सम्बन्धित विभागहरूसम्म पुगेर उनीहरूले इनिसिएटिभ उठाएर सुपर मार्केटको अब बाहिरीको लिपाई पोताइ त एकदमै राम्रो देखिन्छ, तर भित्रको कतिवटा दृश्यहरू चाहिँ आज म स्वयं नै देखाउनु परिरहेको छ। त्यही कारणले गर्दा यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् र यो चाहिँ सम्बन्धित विभागमा पनि पुगेर यसको चाहिँ एउटा पर्मानेन्ट केही एउटा उपायहरू निक्लियोस् भन्ने म सोच राख्दै यो सम्पूर्ण भिडियो आज सफाइको भिडियो चाहिँ तपाईँहरू समक्ष पस्किन गइरहेको छु। भिडियो अन्तसम्म हेर्नु होला है। यहाँ देखिसक्नु भएको छ यहाँनिर एकदम थुकेर मैलाहरू गरेर चाहिँ हाम्रो सुपर मार्केटको एन्ट्रेन्स एकदमै हुन्छ नि, अब यहाँको दोकानको ओनरहरू पस्दा पनि के छ भने दोकानको ओनरहरू पस्दा पनि अब हामीलाई एकदमै नरमाइलो लाग्छ क्या। अन्त हामीलाई आफूलाई त अब नरमाइलो लाग्छ भने हाम्रो कस्टमरहरूलाई चाहिँ कतिको गाह्रो पर्छ होला, यहीभित्र छिरेर आफ्नो दोकान पाटहरू गर्नुको लागि कति साह्रो पर्छ होला हो। नाक थुन्दै आइरहन्छ, नाक थुन्दै आइरहेको हुन्छ। त्यही कारणले गर्दा आज चाहिँ हामीले हाम्रो जति पनि दोकानको दोकानदारहरू लगाएर सम्पूर्णलाई नै आज हामी यो एउटा पोजिटिभ मेसेज दिन चाहन्छौँ है।
विशेष हाम्रो यो अन्धेरो जग्गामा चाहिँ यो चुनाहरू पनि लाउने कुरा थियो, तर आज हामीले यो त्यो बनाउन सकेन किनभने हाम्रो साथी एकजना भोलि ड्युटी जानुहुन्छ। तरै पनि उहाँको यस्तो व्यस्ततामा पनि हाम्रो सुपर मार्केटको लागि एक दुई घन्टा निकालेर यसरी सरसफाइमा गरिदिँदा चाहिँ हामी एकदमै उहाँबाट आभार व्यक्त गर्छौँ उहाँलाई पनि। यो ब्लिचिङ पनि गरिदिउँ। ब्लिचिङ हो मैले यहाँ त्यो कालो झोला लिएको छु नि सिसा। यहाँ अँधेरो भए पनि म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु अहिले। सिसा लेख्छु नि दाइ मैले अँधेरै भए पनि तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु, देखाउने कोसिस गरिरहेको छु नि। यता भइसक्यो है, ए कोटाएर लगाउनु ल। र यही भिडियोको मार्फत चाहिँ हाम्रो जति पनि सुपर मार्केटको ओनरहरू छ र दोकानदारहरू हुनुहुन्छ सम्पूर्णलाई आग्रह गर्दछौँ हामी दाजुभाइले कि आफ्नो वरिपरिको मैलाहरू चाहिँ कृपया हाम्रो सुपर मार्केटको सराउन्डिङमा चाहिँ नफ्याँकिदिने, यो कहाँ कहाँ भ्याट राखेको छ त्यहाँसम्म पुऱ्याइदिने कष्ट गरिदिने म तपाईँहरूलाई आह्वान गर्दछु। किनभने यहाँबाट डेली डेली मैला उठाउनु हामीलाई यहाँनिर त्यस्तो फेसिलिटी छैन। यहाँनिर एकपल्ट तपाईँले मैला फ्याँकेपछि चाहिँ के हुन्छ भने दुई तिन दिन स्टक हुन्छ, त्यसले गर्दा चाहिँ यहाँनिर हाम्रो एन्ट्रेन्स चाहिँ एकदमै नराम्रो देख्छ, मैला देख्छ, त्यही भएर हाम्रो कस्टमरहरूलाई पनि यहाँनिर प्रब्लम हुन्छ। त्यही कारणले गर्दा आज हामीले सुपर मार्केटको सेवा नगरेर हामीले हाम्रै सेवा गरेको भन्ने चाहिँ म ठान्छु। र सम्पूर्ण सुपर मार्केटको जति पनि अफिस चलाएर बस्नुहुन्छ, दोकान चलाएर बस्नुहुन्छ र सम्पूर्णलाई चाहिँ म यही आग्रह गर्न चाहन्छु, हाम्रो सुपर मार्केटको जति पनि वरिपरि चाहिँ यो मैला थुपारी नदिने म एकदमै आग्रह गर्छु। किनभने यो मैला थुपार्दा यहाँनिर सम्बन्धित विभागले डेली आएर उठाउने काम उहाँहरू असमर्थ हुनुहुन्छ। त्यही भएर यो मैलाहरू चाहिँ तपाईँले कृपया आफ्नो एउटा क्यारी ब्यागमा लगाएर केमा हुन्छ त्यहाँनिर लगाएर चाहिँ एउटा त्यहाँ नजिक नजिकको भ्याटहरूमा चाहिँ फ्याँकिदिनुहोस् ताकि उहाँ त्यहाँ त्यो भ्याटबाट चाहिँ उनीहरू नियमित रूपमा चाहिँ यो मैलाहरू चाहिँ उनीहरूले फ्याँक्ने गरेको हुन्छ। र त्यस्तै तरिकाले हाम्रो सुपर मार्केट सम्पूर्ण मतलब एन्ट्रेन्स जहाँ जहाँ छ एकदमै सफा छैन क्या, एकदमै मैला हुन्छ। त्यसले गर्दा हाम्रो बिजनेसमा त ह्याम्पर पर्छ र हाम्रो जति पनि के भन्छ सुपर मार्केटको त्यो नामै खराब भएर जान्छ, छवि नै बिग्रेर गइरहेको छ अहिलेसम्म। त्यही कारणले गर्दा यो चाहिँ एउटा पोजिटिभ मेसेज दिन चाहेको हो, हामीले गरेको काम चाहिँ दर्शाउनु चाहेको होइन, तर यो एउटा पोजिटिभ मेसेज चाहिँ सम्पूर्णमा जाओस् र हाम्रो वरिपरिको महिलाहरू चाहिँ आफै नै सफा गरेर एउटा के भन्छ एकदमै एउटा सफा होइन एकदम हाम्रो सुपर मार्केटको वातावरण चाहिँ
फेरि सफा राखेर छविलाई फेरि सुपरमार्केटको आफ्नो जुन छवि छ त्यसलाई चाहिँ एकदमै फेरि यावतर फर्काइ ल्याउने क्या त्यो हेतुमा चाहिँ यो भिडियो कन्टिन्यू तपाईँहरूमाथि देखाइरहेको छु है हजुर मार्बल त अब उठाउनु सक्दैन होला कि हामीले यो जति पनि मैला चाहिँ यो ब्याग लेख्छु कि यसमा लाउनुहोस् लु त यहाँ लगाउनुहोस् न दिपक दा यो लगाइदिउँ न यहाँनिर अलिक लगाउँ ए अलिक ब्याग त ल्याउनु पर्छ जस्तो लाग्यो है होइन यस्तो त नलगाउँ कि यो त म उठाएर लानु ग्लोभ त यो एउटा थियो निकाल्नुहोस् त एउटा आउनुहोस् त नि है यो भिडियोबाट चाहिँ म सम्पूर्णलाई चाहिँ आग्रह गर्छु यो हामीले सफा गरेको छ हाम्रो काम देखाउनु चाहेको होइन फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याइ भन्दैछु यो चाहिँ एउटा पोजिटिभ मेसेज जाओस् सम्पूर्णले जो जसले यहाँनिर मैला थुपार्ने तपाईँले आदत बसाल्नु भएको छ यो चाँडै छोडेर चाहिँ हाम्रो सुपर मार्केटको पर्यावरण चाहिँ एकदम सफा राखौँ सुरक्षित राखौँ एकदमै राम्रो छवि भएको सुपर मार्केट चाहिँ हामी बनाऊ भन्ने चाहिँ तपाईँहरूलाई म एकदमै हामी सम्पूर्ण दाजुभाइको टिमबाट चाहिँ तपाईँहरूलाई म आग्रह गर्दैछु अनुरोध गर्दैछु र यो भिडियोलाई यति साह्रो सेयर गरिदिनुहोस् कि यो सम्बन्धित विभागमा गएर पनि यसको एउटा एकदमै पर्मानेन्ट एउटा यसको समाधान होस् भन्ने चाहिँ उहाँहरूले पनि पहल गरिदिनुहोस् भन्ने चाहिँ म उहाँहरूलाई पनि यही भिडियोबाट चाहिँ आग्रह गर्दछु अनुरोध गर्दछु रिक्वेस्ट गर्दछु है झोला त अलिक ल्याउनु पर्नेछ है मास्क पनि चाहिन्छ नि चट्टी रहेछ यो यहाँ टट्टी पनि रहेछ नि छ्या यहाँनिर मैला पनि रहेछ टट्टीहरू पनि यहीँ फ्याँकेको रहेछ हो एकदमै यो चाहिँ हामीले एकदमै नराम्रो लागेको कुरा चाहिँ यही हो हामी दोकानेहरू नै स्वयं आउँदा चाहिँ अब हामीलाई यस्तो नरमाइलो हुन्छ कि नराम्रो ब्याड फिलिङ हुन्छ के यो सुपरमार्केटभित्र पस्नु पस्दा आज हाम्रो कस्टमरहरूलाई कतिको चाहिँ प्रब्लम हुन्छ होला र त्यही कारणले गर्दा म दोहोऱ्याइ भनिरहेको छु जति पनि सुपरमार्केटका दोकानदारहरू हुन्छ अनि वरिपरि बस्नु हुने महानुभावहरू हुन्छ सम्पूर्णलाई रिक्वेस्ट गर्दछु यो भिडियोको मार्फत कि उहाँहरूले यहाँनिर कृपया मैलाहरू नफ्याँकिदिने यदि कसैले फ्याँक्दैछ भने पनि उनीहरूलाई सम्झाइ बुझाइ गरेर उहाँहरूलाई यहाँ चाहिँ मैला नफ्याँकिदिने उहाँहरूलाई अनुरोध गरिदिनुहोस् सबैले जो जसले देखिरहनु भएको छ बस्ने एक काम गर्नु तिमी यहाँ मेरो उयो छ कि यस्तो ब्याग दुई तिनवटा अझै छ ल्याइदेऊ न यहाँ पुग्दैन रहेछ नि मतलब सिलिङ हुन्छ कि बन्द गरिकन फेरि त्यो चाबीले थियो ल पाँच छवटा सामान पर्दो छैन आज ओ पास्टर
प्लास्टिक बोरा छ मैले पठाएको छु यस्तो ब्याग मेरो दोकानमा छ कि अहिले त्यो बम पुगेन भने त्यसमा लगाउन ल मैला एकदमै मेरो यो पर्सनल रिक्वेस्ट कि यो वरिपरि सुपर मार्केट वरिपरि जति पनि यो सुपर मार्केटको परिसरभित्र चाहिँ कुनै प्रकारको मैला चाहिँ नफ्याँकिदिनुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई पर्सनल रिक्वेस्ट गर्छु किनभने आजको दिनमा तपाईँहरूले तपाईँ हामीले यहाँनिर मैला गऱ्यो भने तपाईँ हाम्रो फ्युचर नै एकदमै अन्धकार हुन्छ क्या त्यही कारणले गर्दा चाहिँ म एकदमै पर्सनल रिक्वेस्ट गर्छु यो वरिपरि चाहिँ मैला कृपा गरी नफ्याँकिदिने टट्टी पिसाब नगरिदिने यता वरिपरि आफ्नो नानीहरूलाई पनि एउटा गाइड गर्ने कि सुपर मार्केट परिसरमा चाहिँ कुनै प्रकारको मैला भाइलाई नगरिदिने रिक्वेस्ट चाहिँ म गर्छु यस भिडियोको मार्फत सम्पूर्णलाई एकदमै हामीले हाम्रै परिसर नै सफा गर्न सकेन भने त हामीले हाम्रो फ्युचरलाई चाहिँ अन्धकारमै ढकल्दैछौँ जस्तो एउटा महसुस गरिदिने अलिकति दुःखै गरेर भए पनि त्यो नजिकको म्युनिसिपालिटीले बनाइदिएको भ्याटहरूमा फ्याँकिदिने यहाँ सुपर मार्केटको एन्ट्रेन्सहरू चाहिँ के साह्रो गन्दा नबनाइदिने मैला नबनाइदिने रिक्वेस्ट चाहिँ म सम्पूर्ण हाम्रो वरिपरिका सुपर मार्केटका दोकानी ओनर वरिपरि बस्नुहुने छरछिमेकी सबैलाई चाहिँ यो भिडियोको मार्फत चाहिँ म आग्रह गर्छु किनभने हाम्रो एन्ट्रेन्स एकदमै राम्रो भएन अँध्यारो मैला यसले गर्दा चाहिँ हामीले हामीहरू गरिखाने जुन जग्गा छ यसलाई चाहिँ एकदमै हामीले याद गर्न सकेको छुइनँ अहिलेसम्म यहाँ जति पनि अफिस चलाएर बस्नुहुने महानुभाव दाजुभाइहरूलाई पनि रिक्वेस्ट गर्छु त्यही कारणले गर्दा यो भिडियो मार्फत नै तपाईँहरूलाई एउटा गुड म्यासेज पनि पोजिटिभ म्यासेज पनि दिन गइरहेको छु प्लस एकदमै जेन्युइन रिक्वेस्ट पनि गरिरहेको छु मैले तपाईँहरूलाई र यो सुपर मार्केटको परिसर यो सुपर मार्केटको एन्ट्रेन्सहरूलाई चाहिँ जति सक्दो सफा राखिदिने यहाँ वरिपरि चाहिँ कसैले पनि यहाँ त ओनर होस् या दोकानको मालिकहरू होस् या दोकानी चलाउने मानिसहरू होस् या वरिपरिको मानिसहरू होस् कसैले पनि यो वरिपरि यो सुपर मार्केटको परिसरमा चाहिँ मैला नथुपारिदिने म एकदमै बारम्बार तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरिरहेको छु यहाँ राख्दैन यहाँ चाबी दो ल साथी यो सिसा थापिदिनुहोस् त म मैला लाउँछु तपाईँ लगाइदिने ल र आज हामी विवेन म स्वयं विवेन राई अनि दीपक तामाङ अनि किशन छेत्रीको चाहिँ तिनजनाको यो अथक प्रयासमा चाहिँ यो आज हामीले सरसफाइ गर्ने प्लस एउटा राम्रो मेसेज दिने प्लस एकदमै जेन्युइन रिक्वेस्ट
चाहिँ तपाईहरुलाई यो भिडियोको मार्फत चाहिँ तपाईहरुलाई दिन चाहिरहेको छु र कृपा गरी यहाँ वरिपरि चाहिँ एकदम मैला नफ्याँक्दिने म चाहिँ यो एकदमै मेरो एउटा पर्सनल रिक्वेस्ट हो तपाईहरुलाई यो हाम्रो सुपरमार्केटको परिसर चाहिँ एकदमै सफा राखौं ताकि हामी सुपरमार्केट भित्र पस्दा पनि हामीलाई प्रकारको खुशी अनुभव होस् र हाम्रो जति पनि कस्टमरहरु हुनुहुन्छ उहाँहरु पनि सुपरमार्केटको परिसर भित्र आउँदा चाहिँ एउटा खुशी महसुस होस् भन्ने चाहिँ म तपाईहरुलाई एउटा विनम्र निवेदन गर्दछु मैले तार चुट्टी चाहिँ झाडुले साफ सफा गर्दिनु यहाँ निरन्तर पूर्वक हाम्रो किशन छेत्री दीपक दा अनि म स्वयं यहाँ तपाईहरु समक्ष यो मेसेज दिन गइरहेको छु र यो हाम्रो दाजुभाइको पर्सनल रिक्वेस्टलाई चाहिँ तपाईहरुले एकदमै एकदमै सिरोपर गर्दिने म एकदमै तपाईहरुलाई आग्रह गर्दछु किनभने तपाईहरुलाई थाहै छ सुपरमार्केटको छवि एकदमै अहिले घटेर गएको छ त्यही कारणले गर्दा फेरि सुपरमार्केटलाई चाहिँ आजै कस्टमर र यहाँको बिजनेस खचाखच होस् भन्ने एउटा हेतुले गर्दा चाहिँ हामी आज अघि बढेर अघि सरेर चाहिँ यो तपाईहरुलाई मेसेज दिनको खातिर मात्र यो भिडियो बनाउने मैले अठोट गरेको हो र यो भिडियो बनाउनुको एउटा औचित्य यही हो तपाईहरुलाई एउटा राम्रो मेसेज जाओस् सम्पूर्ण सम्पूर्णलाई चाहिँ सुपरमार्केटको जति पनि मालिक वर्ग हुनुहुन्छ सम्पूर्ण सम्पूर्णलाई चाहिँ एउटा गुड मेसेज यो चाहिँ एउटा गुड मेसेज जाओस् भन्ने हेतुले चाहिँ यो बारम्बार तपाईहरुलाई मैले जनाउने काम गरिरहेको छु अब ब्लिचिङ छर्दिउँ है यसले सक्नु सक्छ लाइट यहाँ र यहाँ चाहिँ लाउने कोसिस गर्नुहोस् किनभने यो भाग अँधेरो छ एउटा अन्त यहाँनिर एउटा यो भाग पनि अँधेरै छ यहाँ दोकान खोल्छ त उज्यालो हुन्छ कि तर उनीहरू बन्द गर् हजुर हजुर यो त अब कसको अन्डरमा छ बत् उयो स्विच होइन दिउँसो पनि बोल्नु पऱ्यो नि त किनभने यहाँ त अँधेर दिउँसै पनि त अँधेर हुन्छ यो एरिया त त्यही भएर त मान्छेले थुकेर मैला फ्याँकेर पिसाब टट्टी पिसाब गरेर गर्छ नि त हो र एकदमै सुपरमार्केटका जति पनि सम्बन्धित हुनुहुन्छ सुपरमार्केटसँग र उहाँहरूलाई चाहिँ एकदमै यो एकदमै हामीले तपाईँहरूलाई मेसेज दिन चाहेको हो एकदमै डिसिप्लिनमा बसिदिने अनि आफ्नो जति पनि कस्टमरहरू हुन्छ उहाँहरूलाई पनि एउटा आग्रह गरिदिने राम्रो डिसिप्लिनसँग बसिदिने एउटा हामीले चाहिँ तपाईँहरूलाई यो भिडियोको मार्फतबाट चाहिँ आग्रह गर्न चाहेको हो कृपा गरी यो सुपरमार्केटको जति पनि एन्ट्रेन्स र परिसरमा चाहिँ कुनै प्रकारको मैला अबदेखि यो भिडियो जब सार्वजनिक हुन्छ सार्वजनिक भए पश्चात चाहिँ कुनै प्रकारको यहाँ चाहिँ सुपरमार्केट परिसरमा चाहिँ कुनै प्रकारको मैला नफ्याँकिदिने एकदमै हामी आग्रह गर्छौँ र सम्पूर्ण सम्पूर्ण दोकानेहरू प्लस अफिस चलाएर बस्नु दाजु हुने दाजु भाइहरूलाई पनि म पर्सनल मेरो व्यक्तिगत रिक्वेस्ट तपाईँहरूसँग राख्न चाहन्छु जति पनि यो भिडियो हेरिरहनु भएको छ उहाँ सम्पूर्ण सम्पूर्णले चाहिँ यो एउटा दाजुभाइको रिक्वेस्ट चाहिँ तपाईँहरूले सिरोपर गरिदिनुहुन्छ भने हामी एकदमै विश्वसनीय छौँ विश्वस्त छौँ हामी गेट चाहिँ हाम्रो एउटा यहाँ पनि हुनुपर्छ
होइन म्युनिसिपालिटीलाई हामीले एउटा एप्लिकेसन दियो भने त गर्नुपर्ने गरिदिनु पर्ने यो चाहिँ एउटा मैले चाहिँ हामीले चाहिँ एउटा म्यासेज दिनु चाहेको क्या हामीले हाम्रो काम देखाएको होइन तर यो चाहिँ म्यासेज दिनु चाहेको कि आइन्दा अबदेखि उसो चाहिँ कसैले पनि एउटा सानो कागजको टुक्रा पनि यहाँ चाहिँ नफालिदियोस् हो आफ्नो जग्गा आफै सफा आफ्नो परिसर आफ्नै सफा राख्यो भने चाहिँ आफूलाई एउटा फलिफाप हुन्छ नि त होइन त्यही कारणले गर्दा चाहिँ यो भिडियो बनाउनु चाहेको हजुर एप्लिकेसन गर्छौँ हामी तपाईँहरूलाई पनि सूचित गर्छौँ है ल हजुर यतिमा अट्ने रहेछ है रन्दा जानुभएको यहाँ चाहिँ अब चाहिँ हामीले वरिपरि चाहिँ हाम्रो परिसर हामीले सफा राखौँ भन्ने मेसेज दिनुको खातिर चाहिँ यो भिडियो बनाएर हामीले सरसफाइमा एकदम देखाउनु चाहेको क्या अन्त हाम्रो अब हामी आफै दोकानेहरू आउँदा त यहाँ कस्तो नरमाइलो लाग्छ ब्याड फिलिङ हुन्छ क्या अन्त कस्टमर झन् कसरी आउने कसरी हाम्रो बिजनेस बढोत्तरी हुने अन्त त्यो त सुध्रिने कुरा आएन नि त त्यही भएर आज चाहिँ हामी दीपक तामाङ किशन छेत्री म मिलेर चाहिँ आज यहाँ चाहिँ साफसफाइको एउटा सुरु गरेको क्या पुग्छ हौ त्यतिले है झोला त यो के गर्नु एकजनालाई फ्याँक्नु लाउनु ए के भन्छ बोलाउनु ल ए वरिपरि मैला नगरिदिने आग्रह छ है सबैलाई रिक्वेस्ट आफ्नो आफ्नो सानो सानो झोला त हुन्छ हो हाँ उहीँ छ हौ दुई तिन भाइले एक एकवटा लग्यो भने सकिहाल्छ उहीँ भेट्छ त एउटा उयो के भन्छ युमा हस्पिटल कम्युनिटी धाराको छेउमा क्या उयाँ प्रेस गिल्डको अगाडि हौ एउटा उयो छ नि त्यहाँ होइन एक एकवटा लगेर फ्याँक्दिउँ न ल कुन चाहिँ यहाँ यहाँ लगाउँ न यसरी यहाँ वरिपरि चाहिँ अब हामी एकदमै सफा राख्नुपर्छ है साथी है ल एकदमै सफा राख्नुपर्छ हामीले हाम्रो वरिपरि सो सफा राखेन भने फाल्टो मान्छेले कसले सफा राख्छ हो क्या भन्नुहोस् त लु न हो साथी होइन एउटा चाहिँ उयाँ भ्याटसम्म लगिदिउँ न हाम्रोमा चार पोका भयो हामी तिन भाइ खालि छौँ नि त त्यति चाहिँ गरिदिन्छ लु तिमीलाई गोरुङ पनि दिँदैन हल्का हल्का परेको दिन्छु यो उयो उयो एउटा बोक्दैन यो त अब उयो रहेछ नि त पत्थरहरू रहेछ नि त यो पत्थरहरू रहेछ आज चाहिँ तपाईँहरूलाई विशेष गरी यो एउटा पोजिटिभ मेसेज दिनुको खातिर जुन भिडियो बनाइरहेको छु यो भिडियो चाहिँ अब म यतिमै अन्त गर्छु तपाईँहरूसँग बिदा लिन्छु र तपाईँहरूले पनि यस भिडियोलाई एकदमै एउटा हाम्रो जुन यो सानो प्रयासलाई चाहिँ तपाईँहरूले एउटा सपोर्ट दिने एउटा सपोर्ट दिनुहुन्छ भने चाहिँ यो भिडियोलाई सेयर गरेर सम्पूर्ण यस सुपर मार्केटका
दोकानका मालिकहरू ओनरहरू र सम्बन्धित विभागहरू एजेन्टहरू सबैलाई चाहिँ एउटा मेसेज पुगोस् र त्यही कारणले गर्दा तपाईँहरूलाई पनि म यो भिडियोलाई चाहिँ एकदम सक्दो सेयर गरेर चाहिँ सम्पूर्णलाई चाहिँ तपाईँहरू सबैलाई चाहिँ म यो राम्रो कामको राम्रो मेसेजको चाहिँ तपाईँहरूलाई पनि भागीदारी बनाउन चाहेको त्यही कारणले गर्दा यो जति पनि भिडियो चाहिँ सम्पूर्णमा सेयर गरिदिने तपाईँहरूलाई म सम्पूर्णलाई दुई हात जोडेर आग्रह गर्छु र अन्तमा दीपक दा के भन्न चाहनुहुन्छ ल त्यति हो मेन कुरा चाहिँ बस र दीपक दाले पनि भनिहाल्नु भयो हामी सबै मिलेर नै हाम्रो सुपर मार्केटलाई चाहिँ एकदमै परिसरलाई चाहिँ एकदमै सफा राख्नुपर्छ हजुर सम्पूर्णलाई चाहिँ यो भिडियो सेयर गरिदिनुहोस् भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु र यस राम्रो काममा तपाईँहरूलाई पनि भागीदारी भइदिनुहोस् र सेयर गरिदिनुहोस् भन्ने म आह्वानको साथमा तपाईँहरूसँग बिदा लिन चाहन्छु है।